Kumari Bank presents Newbie Startup Summit and Awards 2021. Search for Nepali Unicorn. Nomination from 7 provinces. Connecting with 1500 plus startups, young investors. More than 8 award categories. And you can participate. Now be ready to rise and ready to sign. In association with Garima Vikas Bank. Associate Partner FNCCI NYEF. Supported by International Money Express IME, NLZ Insurance, Mansiri Trading, Citizen Life Insurance, Nimbus, Tech Partner, Mango Tech, Television Platform, Dish Home. Organized by New Business Age. Entrepreneurs for Nepal, Panyura Group, जहाँ 10,000 भन्दा बढी सदस्य छन् उद्यमशीलतामा लाग्नु भएको उद्यमी साथीहरूले एकअर्कासँग सँगालो आइडियाहरू सुझावहरू आदान प्रदान सँगसँगै आफूलाई चाहिएको कुराहरू साटासाट गर्ने एउटा थलो त्यसको सुरुवात गर्नुभएको थियो आशुतोष दाईले अन्टरप्रेनर्स फर नेपाल आशुतोष दाई हिमाल मिडियालाई पनि लिड गर्नुभयो आजभन्दा धेरै वर्ष अगाडि अब दाईको अन्टरप्रेनरसिपको यात्राको कुरा गर्ने हो भनेदेखि म पुरै यो 2 घन्टा नै म लिदिन सक्छु होइन तर त्योभन्दा पनि मेरो व्यक्तिगत अनुभव दाईसँग चाहिँ दाईले मलाई सधैँ गाह्रो प्रश्न तर महत्त्वपूर्ण प्रश्न सोध्नुभयो मेरो यो उद्यमशीलताको यात्रामा आज मलाई साह्रै नै खुसी छ खुसी लागिरहेको छ कि दाईको आजको यो एउटा वर्कसप चल्दैछ दाईले पक्कै पनि गाह्रो प्रश्नहरू सोध्नुहुन्छ जस्तो लाग्छ हामी आज यहाँ यो हलमा भएको सँगसँगै अनलाइनमा जोडिरहनु भएको साथीहरूको लागि प्रश्नहरू टिपेर राख्नुहोला साह्रै नै महत्त्वपूर्ण हुनेवाला छ दाईले वाटर एड को नेसनल नेपालको कन्ट्री रिप्रेजेन्टेटिभको रूपमा पनि काम गर्नुभयो एसोसिएसन अफ इन्टरनेसनल एनजिओजको चेयरम्यानको रूपमा पनि काम गर्नुभयो सँगसँगै दाई चाहिँ वर्ल्ड इकोनोमिक फोरमको यङ ग्लोबल लिडरको रूपमा पनि नोमिनेट अवार्डेड हुनुहुन्छ आई थिङ्क इट कुड बी नो बेटर पर्सन देन आशुतोष तिवारी दाई to have a discussion and a workshop around entrepreneurship, startup. So I would like to welcome Asutosh Dai. The next 30 minutes is yours. I am right beside here if you need anything there. Please. Maasagar par duvil ke maare yastu huncha. Tyasle garda kheri ma ke garchu bhane udyamshilatalai ekdamai chahine. 15 क्वेशनहरू के हो भनेर 15 प्रश्नहरू चाहिँ छाता रूपमा हुन्छन् त्यो छाताभित्र विभिन्न डाँठहरू होलान् होइन कतिले त्यसलाई फरकताले व्याख्या गर्लान् तर यो 15 क्वेसनहरू 15 प्रश्नहरू भयो भने चाहिँ सायद उद्यमशीलतातिर हामी अझ अग्रसर होलौँ कि भन्ने खालको चाहिँ मेरो आशय हो पहिला प्रश्नहरू किन भन्दाखेरि मैले नेपाली उद्यमीहरूसँग काम गर्दाखेरि धेरैले प्रश्न गर्दैनन् धेरैले के भन्छन् भने म विश्वविद्यालयको अथवा चाहिँ स्कुलको राम्रो छात्र थिएँ म होइन अथवा छात्र थिएँ गुरुले जे भन्नुहुन्छ म त्यो सुनेर बस्थेँ त्यही भएर गुरुले जे जे भन्नुहुन्छ अथवा मेरो मेन्टर मेरो एडभाइजरले जे जे भन्नुहुन्छ म खुर्क मानेर बस्छु भनेर चाहिँ यहाँ नेपालमा धेरै त्यो चलन छ क्या तर अन्टरप्रेनरसिप उद्यमशीलता भनेको कस्तो भने प्रश्नै प्रश्न गर्ने हो क्या यो किन भयो किन भएन न भएन भने कसरी भएन के गर्नुपर्ने थियो भनेर हरेकले प्रश्न गर्नुपर्ने तपाईँलाई प्रश्न गर्न गाह्रो लाग्छ भने खुरुखुरु तपाईँलाई चाहिँ आफ्नो मालिकले आफ्नो बसले आफ्नो म्यानेजरले भनेको मात्र काम गर्न मन लाग्छ भने सायद उद्यमशीलता तपाईँको लागि होइन कि भनेर पनि हामी प्रश्न हुनुपर्छ किनभने उद्यमशीलता भनेकै प्रश्न गर्ने हो क्या अझ राम्रो कसरी गर्ने होइन यो त फरक कसरी हुनसक्छ भन्ने खालको त्यो प्रश्न गर्ने भित्रैबाट आउनु पर्यो हामी सबैजना चाहिँ हाम्रो कल्चरले चाहिँ हामी प्रश्न गर्ने ब्याकग्राउन्ड राखेका हुँदैनौँ तर सिक्न सकिन्छ यो होइन यसको लागि कुनै नयाँ अमेरिकै गएर पढ्नु पर्दैन अथवा चाहिँ भनौँ न बेलायत जानु पर्दैन नेपालमै बसेर पनि हामीले प्रश्न गर्ने हाका हाकी प्रश्न गर्ने होइन हाम्रो चाहिँ गाउँमा भनौँ न राम्रो अस्पताल किन बनेन अथवा चाहिँ राम्रो रेस्टुरेन्ट किन छैन किन राम्रो भएन किन हामी प्लास्टिक प्रयोग गर्छौँ प्लास्टिक प्रयोग नगरेर गाउँमै पाइने कुनै एउटा चाहिँ अरू प्राकृतिक कुरा किन प्रयोग गर्न सक्दैनौँ भन्ने खालको यो प्रश्न गर्न थालेपछि हामीलाई कहाँ थाहा हुन्छ भन्दाखेरि अझ उद्यमशील सोचको चाहिँ विकास हुन थाल्यो भनेर नि होइन र मैले कोही विदेशी अन्टरप्रेनर्ससँग काम उनीहरूले प्रश्न गराए गरे गर्छन् क्या राख राख्दै पार्छन् उनीहरूले प्रश्न गरेको भने त्यो खिज्याउन होच्याउन गाली गर्नलाई होइन कि बुझ्नलाई के रहेछ भनेर नि होइन त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने प्रश्न गर्नु नै बेस्ट वे टु लर्न होइन र अर्को कुरा चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ पनि झन् त्यसले डिपर गराउँछ मलाई के आग्रह गर्छु भन्दाखेरि प्रश्नहरू धेरै गर्नुहोस् धेरै उद्यमीहरू प्रश्न गर्दैनन् कि एक्चुली र युजली प्रश्नमा के रहेछ भने कुनै पनि कुरा बुझ्नलाई 5 चोटिसम्म वाइ अनि फेरि वाइ अनि फेरि वाइ अनि फेरि वाइ होइन
अनि फेरि वाहेगर पाँचौँ पटकमा चाहिँ कुरा बुझिँदो रहेछ क्या, धेरै कुराहरूमा हुन्छ नि। त्यस्तै गरी हाउमा पनि त्यो कसरी गर्ने अनि फेरि कसरी गर्ने भनेर त्यो एउटै कुरा दोहोऱ्यो नै होइन कि गहिराईमा पुग्नलाई, जस्तो अब इलन मस्ककै मान्छेले एक्जाम्पल दिन्छन्, उसले के भन्यो भने रकेटहरू एकचोटि उडेर गएपछि त्यो त्यो त्यस्तो गयो होइन, त्यत्रो रकेट करोडौँ अरबौँ लगाएर बनायो त्यो उडानबाट सक्यो, उसले किनभने त्यसलाई युज गर्न सकिन्छ घरिघरि त्यो रकेटलाई पृथ्वीमा फर्काएर होइन त्यो रकेटमा फेरि भरेर किन गर्न सकिँदैन, एउटै रकेटलाई रियुज मात्र गर्न सकिन्छ भने उसले प्रश्न गर्यो बनायो देखायो होइन, सको पनि कन्ट्र्याक्ट पायो भनौँ न किसिमले प्रश्न गरेर पाएको हो। उसले के रुट कजमा हामी किन जान सक्दैनौँ भन्दाखेरि चाहिँ हामी सोध्दै सोध्दैन क्या प्रश्न, अँ यस्तै होला उहाँले त्यही भन्नुभयो, उहाँ जान्ने सुन्ने हुन्छ होइन विज्ञ हुनुहुन्छ भनेर त्यतिकै हामी मान्ने चलन छ क्या। त्यसले गर्दाखेरि उद्यमशीलता भनेको यस्तो हो कि जसले जतिसुकै विज्ञ भने पनि उसको सफलता हिजोसम्मको मात्र हो क्या, आज के हुन्छ भोलि के हुन्छ उसलाई पनि थाहा छैन। सो त्यसले गर्दाखेरि चाहिँ हामी भन्छौँ कि 19 वर्षमा मान्छे चाहिँ अब हार्डवेयरबाट ड्रप आउट भएर पनि बिलियन डलरको कम्पनी सुरु गरे भन्छौँ नि, ऊ 19 वर्षभन्दा अगाडि पनि 19 वर्षको धेरै मान्छे थिए नि त किसिमले त। सो विज्ञता भनेको यसमा के छ भने हिजोसम्म हिजो बेलुका सुत्नुसम्मको विज्ञता चाहिँ हो, तर आजबाट नयाँ दिन सुरु भयो हामी सबैको अवसर समान भयो भनेर हामीले सोच्नु पऱ्यो क्या। त्यसको लागि चाहिँ एलिमेन्ट इन्जिन भनौँ न प्रश्न गर्ने भयो होइन, अर्कोमा जाउँ त। र यो चाहिँ के हो भने उद्यमशीलता भनेको हाई रिस्क हाई रिवार्ड हो क्या, यो चाहिँ सबैको लागि होइन, म त्यो पनि प्रश्न गर्न चाहन्छु होइन। अहिले कहिलेकाहीँ फ्यासन चलाइ हुन्छ उद्यमशील बन्नुपर्छ भनेर, म के भन्छु भने कतिपय मान्छेहरू 22 वर्षमै उद्यमशील बन्नु उद्यमी बन्नु पर्दैन, कति मान्छेहरू 42 बन्लन् 52 बन्लन् होइन वर्षको उमेरमा, कति 30 वर्षमा बन्लन्, कतिले 10 वर्ष काम गरेपछि बन्लन् भन्नाले जुनसुकै टाइममा बने पनि हुन्छ। यो 19 वर्षमा तपाईँ उद्यमी बन्नु भएन अथवा 26 वर्षमा बन्नु भएन भने मेरो टाइम गयो भन्ने कुनै छैन, चिन्तै गर्नु पर्दैन भनेर खोज्यो नि। हरेक मान्छेहरू विभिन्न टाइममा रेडी हुन्छन्। र यो फेरि भनौँ न अमेरिकाबाट एमबिए गरेहरूको लागि मात्र होइन क्या, पढ्दै नपढेहरूले पनि गर्न सक्छन् होइन, दलितले पनि गर्न सक्छन्, बाहुन क्षेत्रीले पनि गर्न सक्छन्, यो कुनै धर्म यो केही पनि छैन यसमा भनेको जाने। यो सबैको लागि चाहिँ एकदमै प्रजातान्त्रिकै भन्नु पऱ्यो, लोकतान्त्रिक चाहिँ किसिमको विधि हो होइन त्यो खालको गर्दाखेरि। र यसमा चाहिँ के छ भने फेल भए हुन्छ, अघि रञ्जितजीले पनि भन्नुभयो फेल भनेको यसमा चाहिँ जाँचमा फेल भएर कक्षा दोहोऱ्याएको जस्तो होइन क्या। यसमा यसमा के हो भने यो यो बाटो भएन म अब पछाडि लागेर अर्को बाटो लाग्छु फेरि अर्को बाटो लाग्छु भन्दाखेरि चाहिँ ढिलो चाँडो आफ्नो गन्तव्यमा पुग्ने हो। त्यसले गर्दाखेरि कुनै यसमा लाज मान्नुपर्ने केही पनि छैन। ठुला ठुला अन्टरप्रेनर्सहरू पनि धेरै फेल भएका छन् र उनीहरूको कथा पढ्नुभयो भने यहाँ फेल भए त्यहाँ फेल भए त्यहाँ फेल भए होइन, अनि बल्ल बल्ल पछि चाहिँ यो काम लाग्यो भन्ने कुरा हुन्छ क्या। त्यो उनीहरूले हामीलाई जुन तालले पढाइएको छ नि फेल त नराम्रो हो भन्ने कुरा छ नि, हामी त्यो तालले अझ पनि आतङ्कित छौँ कि हामी फेल हुन हामी एकदम डराउँछौँ। यसमा डराउनै पर्दैन किनभने सबैजना फेल हुन्छन्। अब फेरि यहाँ नेपालमा अर्को के चलन छ भन्दाखेरि सिलिकन भ्यालीमा यस्तो हुन्छ होइन, अमेरिकामा यस्तो हुन्छ, उसले यस्तो गरे रे, जे बेजोस यस्तो भयो भन्ने चलन छ, त्योसँग हामी दाज्नै पर्दैन क्या। हामी काठमाडौँ भ्यालीमा छौँ अहिले होइन, हुन त अब ठाउँ ठाउँबाट प्रोभिन्सबाट हेरिरहनु भएको छ, तर म के भन्न चाहन्छु भने हाम्रो परिवेशमा सफल हुनु नै सफलताको परिचय हो भन्न खोजा नि। हाम्रो कोहीसँग दाज्नु पर्दैन, इन्डियामा के गर्यो यताउता गर्यो भनेर यहाँ काठमाडौँमा बसेर हामी दाज्नै पर्दैन, यहाँ सफल भए भइहाल्यो नि भनेर त्यसरी सोच्नु पऱ्यो हाम्रो, ताकि अरू देशमा के भइरहेको छ भनेर आत्तिनु पर्ने केही पनि छैन। अर्कोमा जाउँ त, अब मेरो चाहिँ अनुमान के छ भने तपाईँहरू उद्यमशीलतामा लाग्नेहरू मेहनत गर्नुहुन्छ भन्ने मेरो अनुमान छ होइन, अल्छी कुरा त ठाउँ होइन यो बेसिकली भनेर। तपाईँहरू जेनरली स्मार्टै हुनुहुन्छ, क्वेसन सोध्नुहुन्छ होइन, अलिकति पढ्नु भएको छ भन्ने कुरा पनि हो, र तपाईँलाई टिम बन्न आउँछ आफ्नो दल बनाएर कसरी उसले चाहिँ फाइनेन्स हेर्ने, उसले मार्केटिङ हेर्ने होइन, उसले सेल्स हेर्ने, अथवा उसको हामी कहाँ सिप छैन भने हामी सिक्ने होइन, हामी कोडिङ गर्ने भन्ने खालको चाहिँ, अथवा त्यो बजारमा कस्टमरलाई भेट्न जाने भन्ने सिप चाहिँ म ल्याउन सक्छु, मसँग छैन भने पनि मेरो टिममा ल्याउन सक्छु भन्ने कुरा भयो। र अर्को कुरा के छ भने ज्ञानको सुरुवात नै अज्ञानताबाट हुन्छ भन्दाखेरि, प्रश्न गर्ने जुन छ नि जति प्रश्न गरे उति सिकिँदै जान्छ भनेर, त्यो चाहिँ हाम्रो इग्नोरेन्सबाट सुरु हुन्छ। मलाई थाहा छ भन्नेहरूले गरे भने डुब्छन्, मलाई थाहा छैन तर म प्रश्न गरेर सिक्छु भन्नेहरूले चाहिँ चाँडै उन्नति गर्लान् यसमा भनेर नि। यसमा चाहिँ आफ्नो विज्ञता देखाएर चाहिँ गमक्क पर्ने खालको व्यवसाय चाहिँ यो उद्यमशीलता पक्कै पनि होइन भनेर खोजाने। मैले भनेको सफलता भनेको हिजो राति नसुत्नेजेलसम्म मात्र हो क्या, आज के हुन्छ हामीलाई थाहा छैन होइन। अर्को बजाउँ त, सबै मेरो 15 प्रश्नहरू सुरु भयो होइन, एकदमै सही त छ, यो कुनै एउटा एकदमै नयाँ नयाँ ओरिजिनल कुरा मैले गरिरहेको छैन होइन। यसमा चाहिँ के छ भने तपाईँले बनाएको कुरा चाहिँ मार्केटमा पेन किलर हो कि भिटामिन हो भनेर हामीले क्लियर हुनु पऱ्यो क्या। पेन किलर बेच्न एकदम सहिलो छ होइन, भिटामिन चाहिँ जतिसुकै बयान गरे पनि मान्छेले किन्दैनन् क्या, किने पनि धेरै छोरीले किन्छन्। तर पेन किलर भने कस्तो पनि चाहियो भने सबैले किने पनि त्यहाँबाट। सो हाम्रो हरेक व्यवसायलाई चाहिँ हाम्रो हरेक प्रडक्ट र हाम्रो चाहिँ सर्भिसलाई हामीले के भन्नु पऱ्यो भने यो चाहिँ पेन किलर हो कि यो चाहिँ भिटामिन हो भनेर पहिला बुझ्नुभयो। पेन किलर भयो भने बेच्न सहिलो हुन्छ, मान्छेले चाँडै बुझ्छन् पेन किलरमा होइन।
अब यो राम्रो हो, यो गरिब महिलाहरूले बनाएको हो, यसले देशको विकास गर्छ भनेर त्यस्तो भिटामिन युक्त कुरा गर्न थाल्नुभयो भने मान्छेले किन्दैनन् क्या, एक्चुली इन्ट्रेस्टै हुँदैन. सो हामीले त्यसलाई कसरी फ्रेम गर्न थाल्नु पऱ्यो भने, सो पेन किलर हो भनेर हाम्रो त्यो भाषा चाहिँ हामीले चाहिँ विस्तार विकसित गर्न थाल्नु पऱ्यो क्या. पेन किलर हो भनेर भलै हामीले औषधि बेचिरहेको चाहिँ होइन, तर हाम्रो चाहिँ ल्याङ्ग्वेज चाहिँ पेन किलरको भयो भने बुझ्न बुझाउन सजिलो पर्छ होइन मार्केटमा. अर्कोमा जाउँ. अब त्यसपछि हाम्रो भिजन के हो, धेरैले के भन्छन् भने म चाहिँ बिलियन डलरको कम्पनी बनाउने होइन, म चाहिँ पैसा कमाउने भन्छन्, त्यो पैसा त्यो खालले त्यसरी सोच्ने नै होइन क्या. पैसा भनेको के रहेछ भने बाई प्रडक्ट, राम्रो भएमा बाई प्रडक्ट हुने हुन्छ नि किसिमले होइन. त्यो मुख्य प्रडक्ट के हो भने कस्टमरहरूको पेन, त्यो पेनलाई किल गर्ने, त्यो पेनलाई निर्मूल पार्ने मसँग चाहिँ प्रडक्ट या सर्भिस छ. सबै कस्टमरलाई काम नलाग्ला, तर जो जसलाई काम लाग्छ त्योसँग मेरो प्रडक्ट छ भनेर भन्नुभयो भने त्यो कस्टमरहरूको सङ्ख्या बढेर नै तपाईँलाई प्रफिट आउने हो क्या. एक्चुली प्रफिट भनेको बाई प्रडक्ट भयो, न कि त्यो नै म प्रफिट कमाउँछु भनेर त्यो पैसाकै कुरा गर्न थाल्यो भने चाहिँ इन्भेस्टरहरू पनि खुसी हुँदैनन् होइन एक किसिमले. भनेर त्यो चाहिँ कस्तो भने खालि माध्यम मात्र गर्न थाल्नुभयो भने चाहिँ सायद त्यो गलत खालको मोटिभेसन हुनसक्छ होला. अर्कोमा जाउँ त, अब के बेचिरहेको भनेर नि होइन, प्रडक्ट र सर्भिसमा के गर्न खोजेको, बजारमा पेन गुछ कि छैन भनेर हेर्नुपर्ने हुन्छ, त्यसमा पनि क्ल्यारिटी हुन्छ. धेरैजनाको के छ भने यो गर्ने त्यो गर्ने भनेर धेरै एकदमै अनक्लियर कुराहरू हुन्छ. सो वाट प्रडक्ट सर्भिस आर यु सेलिङ भनेर चाहिँ, प्रडक्ट भनेको सामानै भयो एक किसिमले भनेर, सर्भिस भन्नाले चाहिँ अब सामानको बाहेक इन्ट्यान्जिबल भनौँ न एक किसिमले होइन, एक किसिमको अब लिगल सर्भिस होला, मेडिकल सर्भिस होला, अरू एडभाइजरी सर्भिस होला, इन्भेस्टमेन्ट सर्भिस होला, विभिन्न खालको. अब रेस्टुरेन्ट पनि एउटा सर्भिस बिजनेसै हो, यसले प्रडक्ट बेच्छ तापनि भन्न खोजाने होइन. सो त्यो हिसाबले हामीले पहिला त्यसमा क्लियर हुनु पऱ्यो. सो बेसिकली अहिलेसम्म कुरा के आयो भने पेन किलर कि भिटामिन होइन, त्यसपछि चाहिँ तपाईँको अरूमा पनि मैले भने प्रडक्ट वाट प्रडक्ट आर यु सेलिङ भनेर. अर्कोमा जाउँ त, नेपालमा एउटा के छ भने कम्पिटिसनै छैन भन्ने चलन छ क्या, त्यो गलत सोचाइ हो. कम्पिटिसन भएको बिजनेसमा गयो भने के फाइदा हुन्छ भने सप्लायर को छन्, भेन्डर को छन्, अरूले के दुःख गरिरहेको छन् थाहा हुन्छ क्या. एक्चुअली कम्पिटिसनै नभएको बिजनेस सुरु गर्नुभयो भने चाहिँ के हुन्छ, त्यो एकदमै हाई रिस्क भयो, धेरै इन्भेस्टर्सहरू त्यसमा लाग्दैनन् एक्चुअली होइन. सो त्यसले गर्दाखेरि चाहिँ तपाईँसँग पैसाको यदि ब्याकअप छ भने कम्पिटिसनै नभएको बिजनेसमा लाग्नुहोस्. तर इन जेनरल चाहिँ कम्पिटिसन भएको बिजनेस एकदम राम्रो हो. जस्तो फेसबुक आउँदाखेरि त्योभन्दा अगाडि धेरै सोसियल नेटवर्किङ साइट थियो नि, फ्रेन्डस्टर थियो क्यारे होइन, ओर्कुट भन्ने थियो क्यारे, विभिन्न थियो नि. फेसबुक आफैमा नयाँ नयाँ एकदम ओरिजिनल होइन क्या, उसको कम्पिटिसनहरू थियो. कालान्तरमा उसले कम्पिटिसनलाई जित्न अगाडि बढ्यो भन्ने किसिमले. त्यस्तै गरेर एमाजोन भन्दा पहिला पनि किताब बेच्ने अरू पनि थिए अनलाइनै, तर एमाजोनले त्यसलाई अगाडि बढाउँदै बढाउँदै लग्यो. सो कम्पिटिसन भएको बिजनेसमा गयो भने के फाइदा हुन्छ भन्दाखेरि, कम्पिटिसनसँग हामी डराउने होइन कि, त्यो क्षेत्रमा धेरै ज्ञान आइसकेको रहेछ क्या, त्यहाँ को सप्लायर बन्ने, कस्ता कस्टमर बन्छन् होइन, कस्टमरलाई के गाह्रो परेको रहेछ, त्यो ज्ञान चाहिँ हामीले पायौँ भने चाहिँ हामीले के भन्न सक्छौँ भने त्यो ज्ञान लिएर हाम्रो उद्यमशीलतालाई राम्रो हुन्छ भनेर हामी भन्न सक्छौँ. ताकि नेपाली उद्यमीहरूले के भन्छन्, कम्पिटिसनै छैन हामी नै हो भन्छन्, त्यो प्रायः जस्तो चाहिँ म चाहिँ त्यसलाई राम्रो मान्दिनँ क्या. एक्चुअली कम्पिटिसन भएको राम्रो, त्यसले धेरै सिक्न पनि मद्दत गर्छ, सिकाउनु पनि मद्दत गर्छ होइन. र हामीले हेर्नुपर्ने के भने हामी उनीहरूभन्दा कसरी फरक छौँ हेर्नुपर्ने त्यो हो क्या. कम्पिटिसनै छैन भने पनि त्यसलाई बजारलाई बुझाउनुमै टाइम लाग्छ, मान्छेले बुझ्दै बुझ्दैन के बेचेको हो के हो सर्भिस भनेर सोच्छन् क्या, बुझाउनैमै टाइम जान्छ होइन. के गर्छ भने पहिलोले सबै बुझाइसकेको भएर उसले आएर फाइदा लिन्छ, अर्को ल्याएर हुन्छ नि होइन, त्यो खालको. त्यसले गर्दाखेरि कम्पिटिसन भएको धेरै राम्रो हो, र ऊ अरूभन्दा कसरी फरक छौँ भनेर हामीले चाहिँ बुझाउनु पर्ने हुन्छ होइन. अर्कोमा जाउँ त, र मेरो अब यो त एकदम सिम्पल कुरा हो, मेरो कम्पनीको स्टेज के हो भनेर होइन. स्टार्टअपहरू चाहिँ धेरै जस्तो भनौँ न अन्डर डेभलपमेन्ट हुन्छ, प्रोटोटाइप भर्खर बन्दै गरे होला त्यो बेलामा, अब आफूलाई पैसा छ कि छैन भन्ने कुरा आउँछ, म त्यसमा एकछिन कुरा गरौँला. तर हाम्रो स्टेज के हो, स्टार्टअप भन्नाले युजली चाहिँ अब नेपालमा चाहिँ दुई खालको कुरा हुन्छ, एउटा चाहिँ साना व्यवसाय भनिन्छ, अर्को स्टार्टअप. स्टार्टअप चाहिँ केही 10-12 वर्षदेखि चलेको वर्ड हो एउटा होइन. साना व्यवसायमा तपाईँले ब्युटी पार्लर खोल्नुभयो, एउटा चाहिँ पाउरोटीको पसल खोल्नुभयो, साना व्यवसाय भयो त्यसलाई भनौँ न एक किसिमले. तपाईँले आफ्नै लोग्ने स्वास्नी छोराछोरीले मिलेर चलाउने खालको साना व्यवसाय भयो, ठिकै छ, त्यसले आफ्नो भनौँ न तपाईँलाई खाना दिन्छ लाउन दिन्छ भने द्याट्स गुड. तर स्टार्टअप भन्नाले के बुझिन्छ भन्दाखेरि, मैले यहाँ पाउरोटी पसल खोल्ने यो चल्यो, अब म सहरको अर्को कुनामा पनि चलाउँछु होइन, अर्को कुनामा पनि चलाउँछु, त्यसपछि म पोखरा पनि जान्छु, बुटोल पनि जान्छु भने जुन तपाईँले एक्सप्यान्ड गर्न थाल्नुभयो नि, त्यसपछि तपाईँलाई स्टार्टअप भन्न सकिन्छ क्या. स्टार्टअप भनेको चाहिँ स्केल भनिन्छ अङ्ग्रेजीमा होइन, त्यो भनेको फैलावट बढावट हुन्छ एक किसिमले. जस्तै हिमालयन जाभा चाहिँ अहिले 10 छरिएको छ क्या. हिमालयन जाभा पहिलोचोटि ठमेलमा मात्र हुँदाखेरि सानो व्यवसाय थियो भनौँ न एक किसिमले. जब उसले फ्रान्चाइज गरेर बढ्न थाल्यो नि त्यहाँबाट, त्यसपछि ऊ सानो व्यवसायबाट उठेर चाहिँ ऊ स्टार्टअपतिर गयो, उसलाई धेरै पैसा चाहिने भयो, किनभने नयाँ ठाउँ खोल्नलाई फर्निचर किन्नुपर्ने भयो होइन, कफीहरू बढी किन्नुपर्ने भयो, वेटर्सहरूलाई स्यालेरी दिनुपर्ने भयो, रेन्ट तिर्नुपर्ने भयो भन्न खोज्छ नि. त्यो पैसा त हिमालयन जाभाको खल्तीबाट मात्र आउँदैन,
अरूको पनि पैसा लिनु पर्यो उसले. सो हामीले के भन्न सक्छौँ भने ऊ चाहिँ अब सानो व्यवसायबाट उठेर चाहिँ स्टार्टअपतिर गयो भनेर नि. र हामीले किन स्टार्टअप भनिरहेको छौँ भन्दाखेरि चाहिँ जुन रन्जीजीले पनि अघि अलिकति यसमा कुरा उठाउनु भएको थियो, धेरै जागिर दिने ठाउँहरू चाहिँ अहिले सक्सेसफुल स्टार्टअपहरूले चाहिँ धेरै जागिर दिन्छन् भन्न खोज्दा नि. हिमालयन जाबर ठमेकमा मात्र भए 25-30 जनालाई जागिर दिन्थ्यो होला, तर 50 ठाउँमा खुलेपछि चाहिँ त्यसले 2500 जनालाई जागिर दिन्थ्यो. एक्सपिल भन्न खोज्दा नि होइन, एक्सपिलले होइन, र अझ पनि बढ्दैछ. विदेशतिर गयो भने झन् बढ्छ नि त्यहाँबाट. हामीलाई नेपालमा चाहिएको जागिर हो. यदि सक्सेसफुल स्टार्टअप अगाडि बढ्यो भने त्यसले धेरैलाई जागिर दिँदो रहेछ क्या, एक किसिमको आर्थिक उन्नति गर्दो रहेछ त्यसले भने पनि हामी सोच्न सक्छौँ होइन. अब यसमा चाहिँ के छ भन्दाखेरि, अब इन्भेस्टमेन्टको कुरामा म पछि गरौँ न, आइल कम ब्याक टु दिस. नम्बर अर्कोमा जाउँ त प्लिज. हामी धेरै जस्तो कस्तो छ भने चाहिँ आफै मिहिनेत गर्ने होइन. यहाँ चाहिँ मैले के भन्ने गरेको छु भन्दाखेरि, धेरै मेरो म्यानेजर साथीहरूलाई, सिइओको साथीहरूलाई चाहिँ त्यो उनीहरूले के भन्छ भने, मान्छे जति राखे पनि टिक्दैनन् होइन, कामै गर्दैनन् भन्ने भन्छन् क्या. र उनीहरूको काम तरिका हेऱ्यो भने म उनीहरूलाई के भन्छु भने, तिमीहरू अब कुकुर पनि पाल्ने, कुकुरले काम गरेर पनि आफै भोगेर पनि बस्ने क्या, त्यो त भएन नि होइन. भनेपछि के हो भन्दाखेरि, मान्छेलाई हायर गरेपछि उनीहरूको स्किल के छ, उनीहरूको सिप के छ, क्षमता के छ भनेर हुन्छ नि, त्यो ट्रेनिङ गर्नुपर्छ. टिम बनाउने चाहिँ एउटा खुबी रहेछ क्या एक्चुली. यदि टिम बनाउने हाम्रो खुबी छैन, सबैले पाउने आखिर 24 घन्टा हो दिनमा होइन, बिहानदेखि बेलुकासम्म. कसैले 24 घन्टामै धेरै काम गर्न सक्छन्, कसैले सक्दैनन्, कसैले फेरि धेरै मान्छेलाई परिचालन गरेर झन् अगाडि बढ्न सक्छन्. अब हामीले सिक्नुपर्ने खुबी के हो भन्दाखेरि, टिममा कसरी काम गर्ने, त्यो चाहिँ हामी धेरैले सिकाइ हुँदैनौँ. किनभने स्कुल कलेजमा के हुन्छ भने, टिममा काम गरेर कसैले मार्क्स पाउँदैन क्या एक्चुली होइन. सबैले एक्लै एक्लै जाँच्दै हो, ताकि हामी इन्डिभिजुअल एक्सलेन्सलाई चाहिँ धेरै मान्छौँ इन्डिभिजुअल भनेर. तर अन्टरप्रिनेरसिपमा के रहेछ भन्दाखेरि, आइडिया एउटाको भए तापनि यदि टिममा काम गर्न सकेन र टिमको बुद्धिलाई उसले खेलाउन सकेन भने चाहिँ त्यो मान्छे इन्डिभिजुअली जतिसुकै ब्रिलियन्ट भए तापनि त्यो असफलै हुन्छ बेसिकली. भ्याउँदै भ्याउँदैन क्या उसले, उसले पाउने पनि 24 घन्टा हो होइन. अर्कोले 24 घन्टामा 10 जना हायर गरेर 240 घन्टा उसले खेलाउन सक्छ भने, त्यो एकल काट्ने मान्छेले चाहिँ 24 घन्टा मात्र पाएन त्यो किसिमले, सबै नै पाएन नि उसले होइन. अब हामीले सिक्नुपर्ने चाहिँ यसको लागि भनौँ न, विभिन्न ट्रेनिङको अपर्च्युनिटी होला, विभिन्न मान्छेसँग सिक्न सकिन्छ टिममा कसरी काम गर्ने भनेर. धेरै नेपाली उद्यमीहरूले गर्न नजानेको चाहिँ, अरू सबै मिले तापनि ढङ्ग चाहिँ कहाँ पुगिरहेको छैन भने, टिम नै परिचालन गर्न नसक्ने क्या एक्चुली हुन्छ नि. त्यो भएर धेरै पछाडि परेका छन् होइन. त्यसले गर्दाखेरि चाहिँ हाम्रो टिमलाई सिपको कुरा चाहियो होला होइन. सिपको कुरा सबै एकजनालाई थाहा हुँदैन, सिपको कुरा त्यस्तै गरेर अरू क्षमताको कुरा होला. त्यसको लागि मान्छेहरू कसरी टिममा ल्याउने र कसरी खेलाउने भन्दाखेरि, तपाईँहरू कसरी विचार गर्नु पऱ्यो भने, फुटबलको कोच जस्तै क्या. फुटबलको कोचलाई पनि फुटबल खेल्न नआउनु त होइन, तर उसले बसेर हेरिरहन्छ क्या, को कसलाई गोलकी राख्ने, कसले पास त्यहाँ मिल्यो मिलेन होइन, ताकि हाम्रो टिम बलियो भएर गोल हान्न सकोस्, विपक्षको भन्दा बढी गोल हामीले हानोस् भन्ने खालको छ नि. अब टिम लिडर भनेर कस्तो हुनु पऱ्यो, बोर अफ अ कोच, त्यत्रो मान्छे खेलाउनु पऱ्यो उसले त, त्यसरी हामीले सोच्नु पऱ्यो होइन. अर्कोमा जाउँ त, बिजनेस प्लान भन्छन् होइन, त्यसमा धेरै कम्प्लिकेटेड कुरा केही पनि छैन. गुगलमा टन्नै टेम्पलेट्सहरू छ होइन बिजनेस प्लानमा, त्यसमा जाउँ त. अब यो चाहिँ एउटा लाइभ डकुमेन्ट क्या, यो चाहिँ बिजनेस प्लान बनाएर थन्काएर राख्ने होइन कि, यो चाहिँ हामी चेन्ज गरिरहन सक्छौँ भनेर नि. गुगल डकमै बनाएर त्यसलाई चाहिँ चेन्ज गरिरहन सकिन्छ त्यसलाई. त्यसमा चाहिँ बेसिकली भन्नुपर्ने के भने, गर्न खोजेको के, किन गर्न खोजेको, कसरी गर्ने, को कोसँग मिलेर गर्ने होइन, कति टाइम लाग्छ, जोखिमहरू के छ, कति पैसा चाहिन्छ सुरुमा भन्ने कुरा हुन्छ, र के को लागि गर्न लागेको, इम्प्याक्ट के हुन्छ, कस्टमरले के पाउँछ, उसको पेन कसरी एड्रेस हुन्छ, उसलाई यो पेन किलर कसरी बन्न जान्छ भन्ने कुराहरू छ नि. यो कुराहरू तपाईँले चाहिँ साथीलाई इमेल लेखा तालले लेख्न सक्नुहुन्छ क्या होइन. पहिलो ड्राफ्ट चाहिँ तपाईँको के हुन्छ भने, कुनै पनि एउटा मन परेको साथीलाई नि, हामी साथीलाई इमेल लेख्दाखेरि हामी त त्यस्तो के अरे आतङ्कित भएर लेख्दैनौँ नि, हामी एक किसिमले मजाले लेख्छौँ नि त्यसलाई, त होइन रिल्याक्स भएर लेख्छौँ नि. त्यो फर्स्ट ड्राफ्ट चाहिँ तपाईँले कसरी लेख्नु पऱ्यो भने, साथीलाई बुझाएको जस्तो क्या, हेर साथी म यो गर्न गइरहेको छु यो काम, यो कारणले यसो यसो भनेर बुझाउनु भयो भने, अनि सेकेन्ड ड्राफ्ट थर्ड ड्राफ्टमा माझेर त्यसलाई अरू फिगर्सहरू राख्न सकिन्छ क्या एक्चुली. त मुख्य बुझाउनु पर्ने के हो भने, किन गर्न खोजेको, इम्प्याक्ट के हुन्छ, र यसमा लाइकली प्रफिट कति होला भनेर अरूलाई बुझाउन खोजेको. र लाइभ डकुमेन्ट भयो भने अरूले कमेन्टहरू गरे पनि रिभाइज गर्दै गर्दै जाने भन्न खोजाने होइन. त्यसले गर्दाखेरि अब कम्प्युटरको भाषामा भन्यो भने, तपाईँले भर्जन 1 निकाल्नु होला, त्यो भर्जन 2 होला, भर्जन 3 होला भन्न खोज्यो नि. 6 महिनापछि भर्जन 8 पुग्ला, केही छैन. कस्टमर्स, अब बिजनेसमा यही कुरा छ क्या, मान्छेले बिजनेस गरे भन्छन् होइन, कस्टमर को हो भने देखाउन सक्दैनन् क्या. सो विदाउट अ कस्टमर, कस्टमर भनेको पनि आफ्नै आमा बुवा, दाई भाइ, साथीहरू होइन कि, चिन्दै नचिनेको मान्छे आएर चाहिँ सामान टिपेर किन्यो र उसले चाहिँ अन्त चिन्दै नचिनेको अरू कोही मान्छेले आफ्नो सर्भिस लियो भने चाहिँ त्यसलाई कस्टमर भनिन्छ. हामीले कमाउने नै कस्टमर हो एक्चुली.
होइन काठमाडौँ पोस्टमा मेरो बारेमा छापियो भनेर दङ्ग परेर बस्ने होइन क्या एक्चुली होइन अथवा चाहिँ फलानु के अरे हुन त न्यू बिजनेसमा आएर काठमाडौँ पोस्टको कुरा मैले गरेको छु होइन न्यू बिजनेसमा छापियो भनेर भन्नु एक किसिमले तर आई थिङ्क द पोइन्ट आइम ट्राइङ टु मेक इज के भने नेपाली बिजनेसहरूले कमाउने नै कस्टमर हो नो कस्टमर्स नो बिजनेस यो हबी मात्र हो क्या एक्चुअली भनेर नि सो हामीले कुनै पनि स्टार्टको कुरा गर्दाखेरि फेरि कस्टमर कमाएर पैसै कमाएको हुनुपर्छ भन्ने छैन कतिपय कस्टमर कमाए पनि तपाईँको खर्च होला 10 लाख कस्टमर आएको 6 लाख होला होइन 4 लाख त घाटा छ भनौँ न केही छैन त्यो भएर कस्टमर त छ नि कमसेकम सो तपाईँले कस्टमर देखाउन सक्नुभयो भने चाहिँ व्यवसाय अगाडि बढ्यो कस्टमर छैन तर धेरैले चाहिँ हाम्रो बारेमा थाहा पाछन् धेरैले गुणगान गाछन् फलानु पत्रिकाले हाम्रो बारेमा लेखाएको छ भनेपछि त्यो डुब्न थाल्यो भनेर म त्यसरी हेर्छु क्या त्यहाँबाट कस्टमर देखाउन सकेन भने त्यसले गर्दाखेरि हामीले कसरी हेर्नु पऱ्यो व्यवसायमा कस्टमर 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 क्या त्यो पनि पेइङ कस्टमर हुन्छ नि उसले फुल पे नगरे पनि पार्ट पे गरे पनि पे त आएन कमसेकम त्यो कस्टमर नभएसम्म तपाईँहरू त्यो म सङ एन्ड डान्स भन्छु क्या मैले अरू सबै त्यो सिनेमामा देखाउने सङ एन्ड डान्स हुन्छ नि स्टोरी एकातिर छ सङ एन्ड डान्स एकातिर भए जस्तो त्यसमा धेरै मान्छेहरू रुमल लिएर आउँछन् क्या सो तपाईँले कुनै पनि बिजनेस सोध्दै कस्टमर कतिजना छन् पे गर्छन् कि गर्दैनन् भने त्यो त्यसमा प्रष्ट एन्सर आएन भने त्यो बिजनेस के हो भने जस्तो हुन्छ नि रुचि हो कि भने जस्तो त्यो हिसाबले उ गर्नु पऱ्यो होइन कस्टमरको एकदम ठुलो कुरा भयो अब उनीहरूले किन किन पैसा तिर्छन् भन्ने कुराहरू हामी जान सक्छौँ एकछिनमा अर्को मजाउँ त कस्टमरले कसरी थाहा पाउँछन् मेरो बारेमा होइन आफ्नो सामानको बारेमा हाम्रो प्रडक्टको बारेमा कसरी थाहा पाउँछन् उनीहरूले एड गर्ने हो कि अब इभेन्ट गर्ने हो कि होइन एक किसिमले च्यानल्सहरू के हो अब नेपालमा त अहिले मार्केटिङमा मार्केटिङ एसोसिएसनै बनाएको छ होइन मार्केटिङमा धेरै मान्छेलाई धेरै कुरा थाहा भइसक्यो अहिले अरूले थाहा पाएनन् भने नेपालमा एउटा फेरि के चलन छ भने हाम्रो सामान यस्तो राम्रो छ कि मान्छेले थाहा पाइहाल्छन् नि भन्ने चलन छ त्यो होइन म चाहिँ के हुन्छ भने लास्टमा एबिएम राखेको छु मैले एबिएम भनेको अलवेज बी मार्केटिङ क्या अलवेज बी मार्केटिङ मार्केटिङ चाहिने मान्छे होइन तर यस्तो आफ्नो प्रडक्टमा यस्तो गर्व छ कि त्यसलाई पनि उहाँले चाहिँ तुरन्त ब्याग खोलेर आफ्नो पत्रिका दिइहाल्नुहुन्छ क्या त्यो भनाइ मतलब के हो भने हामी चाहिँ के गर्छौँ डराउँछौँ क्या मेरो यो सानो प्रयास हो होइन यसमा भुलचुक भए माफ कत्रो भूमिका बाँध्ने बेकार भए हुन्छ नि गर्नै पर्दैन नि होइन आफ्नो प्रडक्ट हो भने त कन्फिडेन्स आत्मविश्वास त बाँड्नु पऱ्यो दिनु पऱ्यो नि म के भन्छु भने अलवेज बी मार्केटिङ र हामी मार्केटिङमा धेरै नै पछाडि छौँ र हाम्रो यो समाजले पनि किसेको आएको छ भने तिमी धेरै बोलेर आफ्नो प्रचार नगर भन्ने खालको छ होइन तर म के भन्छु भने इन जेनरल चाहिँ डु मार्केटिङ इट्स लाइकली टु हेल्प यु मोर देन हर्ट यु भन्नु खोजेन एक किसिमले होइन र मार्केटिङ भनेको सेल्स होइन सेल्स भनेको के हो भने जब अर्को मान्छेले चिन्दै नचिनेको मान्छेले आफ्नो खल्तीमा हात हालेर पैसा झिकेर तपाईँलाई दिन्छ तपाईँबाट सामान लिन्छ हुन्छ नि एक्सचेन्ज त्यो चाहिँ सेल्स भयो क्या त उसले तपाईँको बारेमा थाहा पाएर केही पनि भएको छैन पैसाको केही पनि साटसाट भएन नि त्यो त हामी त के भने हामीलाई यत्रो मान्छेले चिनाएको छ ताली बजायो भने दङ्ग पर्छौँ क्या हामीहरू हुन्छ नि पैसा एउटा साटसाट भएको छैन अनि उहाँ रेन्ट तिर्न गाह्रो स्यालेरी दिन गाह्रो अनि त्यसपछि यत्रो मैले गर्दाखेरि पनि समाजले मलाई एउटा केही गरेन भनेर हामी एकदमै मुर्मुरिन्छौँ क्या त्यो होइन सो मार्केटिङ चाहिँ मान्छेले थाहा पाउनु पऱ्यो तर सेल्स भनेको अर्काको खल्तीमा उसले हात छिराएर फेरि तपाईँले हात छिराएर होइन पैसा झिकेर तपाईँलाई दिएर तपाईँको सामान लिनु पऱ्यो क्या त्यो नभएसम्म देयर इज नो सेल्स त्यो कसरी गर्ने भनेर अब अगेन हामी कुरा गर्न सक्छौँ होइन अर्को मजा त अब ग्रोथ ग्रोथ चाहिँ एकदम ठुलो कुरा छ होइन स्टार्टअपहरूको लागि स्पेसली अब तपाईँको सानो ब्युटी पार्लर हो भने चाहिँ आएको कस्टमरबाट हामी धानिरहेछौँ धन्यवाद हामीलाई पुगेको छ भन्नु पनि होला त्यहाँबाट ग्रोथ भनेको अब यो ब्युटी पार्लरको अर्को म खोल्दैछु होइन अथवा खल्ती जस्तो स्टार्टअपहरूको भनौँ न हामी चाहिँ अब 1000 जनाले हाम्रो खल्ती युज गर्छन् अझ 1 लाख पुगे 10 लाख पुगे 15 लाख पुगे भन्ने खालको चाहिँ नि त्यो ग्रोथ चाहिँ हामीले देखाउनु पर्ने हुन्छ क्या होइन 10 लाखले लगइन गर्दाखेरि जुन खालको सर्भरहरू चाहिन्छ जुन खालको कम्प्युटर पावर चाहिन्छ नि त्यसमा पनि उनीहरूले प्यारलली इन्भेस्ट गराउनु पर्ने हुन्छ न त क्रास हुन्छ सिस्टम हुन्छ नि एक किसिमले होइन फेसबुकमा हरेक दिन 2 बिलियनले लगइन गर्दाखेरि त फेसबुक त क्रास हुनुपर्ने हो नि त एक किसिमले तर हुँदैन किनभने उनले सर्भरहरूमा पनि टन्नै इन्भेस्ट गराएको छन् भनौँ न किसिमले सो इन टर्म्स अफ कस्टमर्स कति बढिरहेछ होइन 6 महिनामा 1 वर्ष 2 वर्षमा हाम्रो रेभेन्यू आउने पैसा कति बढ्छ त्यो सबै ग्रोथको फिगर्समा जान्छ होइन र लजिस्टिक्स भनेर मैले जुन भने नि अहिले खल्तीको सर्भर भने जस्तै अथवा चाहिँ फेसबुकको सर्भर भने जस्तै अब 10 ठाउँमा पाउरोटी राख्ने हो भने हिमालयन जब 10 ठाउँमा जाने हो भने कफी बनाउने मसिन त चाहियो नि किसिमले होइन त्यो ग्रोथहरू भने त्यहाँबाट अनि हामीले बुझाउनु पर्ने त्यो रियलिस्टिक हो त्यो अचिभेबल छ डुएबल छ भने चाहिँ हामीले ग्रोथको कुरा पनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ होइन त्यो यो अहिले चाहिँ फोरकास्टको रूपमा हुन्छ पछि गरेर देखाएपछि चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ दिस इज डुएबल भन्छौँ होइन अर्को भन्छौँ त अब फाइनेन्सेस धेरै नेपालमा चाहिँ सबभन्दा स्टार्टअपहरू मर्ने कारण चाहिँ फाइनेन्सेस नपाएर हो क्या तब मार्क जकरबर्गले फेसबुक सुरु गर्दाखेरि उसको बाउआमाको जग्गा ब्याङ्कलाई धितो देखाएर सुरु गर्नु परेको थिएन होइन अमेरिकामा कुनै पनि बिजनेसले स्टार्टअपले आफ्नो बाउआमाको जग्गा देखाएर चाहिँ ब्याङ्कबाट लोन लिएर सुरु गर्दै गर्दैन क्या एक्चुली ब्याङ्कबाट सुरु गर्ने भनेको चाहिँ पाउरोटी व्यवसाय
हुन्छ नि अब गार्मेन्टको कुनै एउटा कम्पनीहरूले गर्ला त्यो चाहिँ भनेर तर धेरैजनाको के हुन्छ भने लगानीकर्ता हुन्छ नभए अमेरिका बेलायतको मार्केटै अर्कै खालको छ होइन हामी कहाँ चाहिँ के छ भने लगानीकर्ता भर्खरै आउनु थालेको छ नभए लगानीकर्ताको पहिलेको ध्यान कहाँ थियो भने जग्गा किन्ने सेयर बजार जग्गा किन्ने सेयर बजारमै थियो होइन एक किसिमले भनेर र कसैलाई लोन दिएर इन्ट्रेस्ट असुल्ने पनि बानी थियो अब चाहिँ लगानीकर्ताले के भने ए नेपाली व्यवसायमा त लगानी गर्न सकिन्छ नि हेरौँ न भन्ने खालको त्यो आइरहेछ र यस्तो कार्यक्रमले के गर्छ भने त्यो लगानीकर्ताहरूलाई पनि प्लेटफर्म दिन्छ र तपाईँहरूमध्ये पनि कतिले त्यस्तो लगानी पाउनु भने राम्रै भयो होइन र पहिला कुनै पनि कुरा सुरु गर्दाखेरि 18 महिना मैले धान्न सक्छु कि सक्दिनँ भनेर हेर्नुपर्ने रहेछ क्या मानौ 18 महिनासम्म मेरो कस्टमर कोही पनि आएन अरे पैसा केही पनि आएन अरे होइन 18 महिनासम्म मैले रेन्ट बेसिक स्यालेरी बेसिक यो गर्न सक्छु सक्दिनँ क्या त्यो पैसा चाहिँ जो हो गर्नै पर्ने रहेछ क्या एक्चुली कि आफैले गर्नु पऱ्यो कि त इन्भेस्टर्सहरूलाई लगानीकोबाट उठाएर चाहिँ पहिलो 18 महिनामा तपाईँ सफल हुनु भएन भने अथवा गाह्रो साह्रो पऱ्यो भने म चाहिँ के भन्छु भने छोडिदिनुहोस् भन्छु क्या त्यसलाई अर्कोमा लाग्नुहोस् भन्छु क्या मैले त्यो ज्ञान लिएर हुन्छ नि हाम्रोमा यहाँ के चलन छ भन्दाखेरि चाहिँ होइन यत्रो सुरु गरेको मेरै बच्चा जस्तो कम्पनी भनेर त्यो मायाले चाहिँ त्यो कम्पनीलाई झन् मारेरै छोड्छ क्या आफू पनि एकदमै सर्वनाश हुने तालले हुन्छ नि म त्यो नगर्नुहोस् भन्छु त्यो होइन तपाईँले माया गर्ने चाहिँ आफ्नो व्यापारिक सोचलाई हो व्यापारलाई होइन क्या एक्चुली होइन व्यापार त आउँछ जान्छ नि किसिमले बेचिन्छ व्यापार त होइन तर चाहिँ के गर्नु पऱ्यो भने 18 महिनामा नि मैले यसलाई पार लगाउन सकिनँ भने एउटा लेभलसम्म पुऱ्याउन सकिनँ भने ताकि मैले ग्रोथमा जान सकिनँ भने चाहिँ सायद टाइमिङ नमिल्या हो कि सायद मेरो ढङ्ग नमिल्या हो कि सायद यो बिजनेसमा मैले नसकेँ हो कि यो नसकेँ भने म कहिले पनि बिजनेसमा हात नहाल्ने मान्छे त होइन अर्कोमा जानु पऱ्यो भन्छु र 18 महिना चाहिँ इज अ गुड रुल जस्तो लाग्छ क्या किसिमले भन्नु अब 18 महिनै कोभिडको लकडाउन भयो भने चाहिँ त्यो चाहिँ एक्स्ट्रा अर्कै सिचुएसन भयो होइन र रेजिङ फन्ड्स म सकेसम्म यहाँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ आफ्नै पैसाबाट चाहिँ उद्यम नगर्नुहोस् भन्छु क्या मैले चाहिँ होइन अब गर्नै पऱ्यो गर्नु पर्ला तर अरूलाई तपाईँले कन्भिन्स गराएर जस्तो सुमनजीले चाहिँ ल म 10 लाख हालिदिन्छु होइन रन्जितजीले म 5 लाख हालिदिन्छु विराजजीले चाहिँ म चाहिँ अर्को 2 लाख हालिदिन्छु र त्यो बाबत चाहिँ मलाई सेयर दियो भनेर त्यसरी जानुभयो भने तपाईँलाई के फाइदा हुन्छ भने उनीहरूले पनि तपाईँलाई चेक गरिरहन्छन् क्या एकै भइरहेछ तिम्रो बिजनेस कसो भइरहेछ ल कागजपत्र देखाऊ भनेर नि त्यो राम्रै कुरा हो भन्न खोजे नि धेरै नेपाली उद्यमीहरूको के छ भने पैसा चाहिँ देऊ तर क्वेसन चाहिँ नगर भन्ने खालको एटिट्युड छ क्या त्यो चाहिँ हुँदैन नि त्यहाँबाट होइन त्यो उनीहरूको पैसा आएपछि के हुन्छ भने तपाईँ पनि बढी अकाउन्टेबल हुनुभयो बढी रेस्पोन्सिबल हुनुभयो बढी जिम्मेवार हुनुभयो त्यो राम्रै कुरा हो भन्न खोजे नि तर तपाईँले विराजजी रन्जितजी सुमनजी जस्तो एडभाइजर पाउनुभयो भने एज एन इन्भेस्टर्स एकदमै सुनमा सुगन्ध भयो नि त उहाँले प्रश्न गर्नुहुन्छ होइन उहाँहरूको नेटवर्क ल्याउनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रोमा यहाँ के चलन छ भने मेरै कन्ट्रोल हुनुपर्छ 100% पैसा चाहिँ लिने तर पैसाप्रति जिम्मेवार नहुने यो पैसामा जसरी खर्च गरे पनि तपाईँलाई के मतलब भन्ने खालको बढी चलन छ क्या नेपालमा त्यो नजानेर होला त्यो होइन त्यो जमाना गयो क्या अब चाहिँ हामी युनिकर्नहरू खोज्ने हो भने चाहिँ लगानीकर्ताको भूमिका एकदमै बढेको छ होइन सो लगानीकर्तालाई कसरी ल्याउन सकिन्छ भनेर उद्यमीले अब सोच्नु पऱ्यो होइन अकाउन्टेन्ट्सहरूले तपाईँलाई भन्लान् होइन यो चाहिँ क्वान्टम फिजिक्स जस्तै हो न्युक्लियर फिजिक्स जस्तै हो भनेर म तपाईँलाई के भन्छु भने अकाउन्टिङ र फाइनेन्स भनेको प्लस माइनस गुणा र भाग त्यति जान्नु भएको छ भने अकाउन्टिङ र फाइनेन्स तपाईँले जान्नुहुन्छ ओके केही गाह्रो छैन यो खालि हामीलाई के भनेको छ भने अकाउन्टेन्ट नपढायो भने चाहिँ के न भयो जस्तो हुन्छ होइन त्यो तपाईँले अनलाइन क्लास लिनुभयो भने मेरो जम्मा 2 घन्टा 3 घन्टाभन्दा बढी चाहिए पनि चाहिँदैन तपाईँले बेसिक अकाउन्टिङ फाइनेन्स जसले पनि बुझ्छ यदि तपाईँलाई जोड घटाउ गुणन र भाग गर्न आउँछ भने र क्यालकुलेटर चलाउन आउँछ भने तर धेरै उद्यमीहरूले यति डराउँछन् कि फाइनेन्स भनेर यो त पुरै न्युक्लियर फिजिक्सै होला भने डराउँछन् क्या होइन अब सिक्नु पऱ्यो के भन्दाखेरि यो जोड घटाउ कुरा जसलाई पनि आउँछ नि त्यहाँबाट होइन अकाउन्टिङ फाइनेन्स त्यही हो भने तपाईँले गर्नु पनि बेसिक अरिथमेटिक हो यो त्यति गाह्रो पनि छैन र यो ज्ञान चाहिँ फाइनेन्सियल लिटरेसीको मार्फतबाट धेरै नै थाहा पाउनुपर्छ भन्ने पछिमा म छु होइन त्यति गाह्रो नभएनले र मुख्य कुरा अब हामी कसरी हामीलाई पे गर्ने होइन हाम्रो क्यास कसरी आउँछ भनेर र मुख्य धेरै उद्यमीहरूले नहेर्ने के छ भने क्यास भनेको क्यासले नै तपाईँले इन्टरनेटको बिल तिर्ने हो धारा पानीको बिल तिर्ने होइन स्यालेरी दिने हो क्यासलाई मात्र हेर्नुहोस् अहिले सुरुमा स्टार्टअपमा चाहिँ 18 महिना चाहिँ त्यसपछि तपाईँहरू अरूमा पनि जान सक्नुहुन्छ तर विदाउट क्यास चाहिँ त्यो प्याक प्याक परेर मरुभूमिमा पानी नपाएर के अरे मरेको जस्तै भइन्छ होइन त्यसले गर्दाखेरि चाहिँ क्यास चाहिँ पोजिटिभ नम्बर हुनु पर्यो आउने क्यास चाहिँ बढी बाहिर जाने क्यास चाहिँ कम भने त्यति मात्र तपाईँले समाजतिर बस्नुभयो भने कमसेकम 18 महिनासम्म तपाईँहरू बाँच्नुहुन्छ 18 महिनापछि मेरो कस्टमर छ मेरो प्रडक्ट छ मेरो मार्केट पनि देखिया छ अब मलाई लगानी अरू चाहियो भन्दाखेरि तपाईँको भन्ने आधार पनि बलियो भएर गयो भन्नु खोज्यो नि त्यहाँबाट होइन 18 महिनासम्म हुर्काउने भने त्यो ठुलो कुरा हो नि त किसिमले अर्कोमा जाउँ त अब हामीले स्टार्टअपहरूले बुझ्नुपर्ने दुइटा कुरा हो होइन मार्केटले मेरो प्रडक्ट सर्भिस मन पराएछ कि छैन भनेर नि मार्केटले मन पराएछ कि छैन भनेको के हो भने मेरो बुवा आमा साथीभाइ र दाइभाइ बाहेक दिदीबहिनी बाहेक चिन्दै नचिनेको मान्छेले पनि
होइन मेरो चाहिँ प्रोडक्टलाई मन पराएको छ कि छैन, त्यो एकदमै ठुलो कुरा छ। यसलाई चाहिँ स्टार्टअपको भाषामा के भनिन्छ भने पिएमएफ, होइन त्यो भनेको चाहिँ प्रोडक्ट मार्केट फिट। मेरो प्रोडक्ट छ अथवा मेरो सर्भिस छ, मार्केटमा फिट खाएको छ त्यसले, हुन्छ नि होइन, त्यसले मान्छेले किनिरहेछन् पैसा दिएर किसिमले, भलै मैले त्यो पैसाले सबै कुरा गर्नु भएको छैन, अझ पनि म घाटामै छु, तर कस्टमर चाहिँ छ मेरो भन्दाखेरि स्टार्टअपले पहिले देखाउनु पर्ने के हो भन्दाखेरि पिएमएफ एकदम ठुलो छ। यो चाहिँ विदाउट पिएमएफ 18 महिनामा तपाईँले देखाउने भनेको के हो भने प्रोडक्ट मार्केटमा फिट खाछ, भलै मार्केटमा सबैले तानेका छैनन्, अझ पनि मैले पैसा कमाउन सकेको छैन, तर मेरो कस्टमर चाहिँ बढिरहेछ, त्यति मात्र तपाईँले देखाउनु भयो भने धेरै लगानीकर्ताहरू देल बी ह्याप्पी विथ यु क्या, एक्चुली ठिक छ, अब हाम्रो पैसाबाट झन् बढाउ भन्ने कुरा आउँछ। तर चाहिँ प्रोडक्ट मार्केट फिट नै छैन भने चाहिँ धेरै गाह्रो पर्छ, होइन। र अर्को चाहिँ मार्केटले इनफ पैसा दिन्छ कि दिँदैन तपाईँलाई, पे त गर्ला, यति यति पे गरोस् कि 18 महिनामै नहोला, यो कसैलाई 36 महिना लाग्ला, होइन 18 दिन 36 भनेर ब्रेक इभनमा छ कि छैन। ब्रेक इभन भनेको जति मेरो खर्च हो, कर सर सबै बुझाएर त्यति नै पैसा आइरहेको छ क्या, ब्रेक इभन हुन्छ नि, नाफा चाहिँ जिरो भयो, तर मलाई के छ भने रेन्ट सेन्ट स्यालेरी करहरू सबै तिरेर पनि हातमा जिरो भयो भने द्याट्स बेटर। ब्रेक इभनमा म कसरी जान्छु र प्रोडक्ट मार्केटमा म कसरी जान्छु भनेर हामीले एकदमै कुरा हेर्नुपर्छ। नि यो दुईवटा कुराको लागि हामीले 18 महिनासम्म घोत्लिने हो, एकदमै जोरदार काम गर्ने हो। 18 महिना भयो भने 36 महिनासम्म जान सकिन्छ क्या। त 3 वर्षमा पनि देयर इज नो पिएमएफ, 3 वर्षसम्म देयर इज नो ब्रेक इभन, गेट आउट अफ इट क्या। त्यो त्यसमा टाइम आफ्नो जिन्दगी अमूल्य जिन्दगी खर्च गरेर नबस्नुहोस्, अर्को व्यवसायमा लाग्नुहोस्, यति व्यवसाय लाग्ने हो भन्नु भन्नु खोजेको नि। तर हामी के झुन्डिएर बसिरहन्छौँ, होइन। अर्कोमा जाउँ त, अब फन्डिङको कुरा आयो। अब फन्डिङको कुरामा चाहिँ के छ भन्दाखेरि चाहिँ मुख्य कुरा चाहिँ स्टोरी नै भन्नुपर्ने हुन्छ, कथा भन्नुपर्ने हुन्छ। कथा भनेको अब दन्ते कथा भन्ने होइन, एक किसिमको चाहिँ हामी चारजना भएर सुरु गरेको इन्जिनियरिङ कलेजको स्टुडेन्टहरू, सुरुमा हामीले यो पेन पोइन्ट बजारमा देख्यौँ, हामीले आफ्नो प्रोडक्ट बनाउन थाल्यौँ, होइन। अहिले चाहिँ हाम्रो आफ्नै खर्चहरू चाहिँ हामीले गरेर यहाँसम्म ल्यायौँ, हाम्रो कस्टमरहरू 22 जना पुगेका छन्, यिनीहरू पेइङ कस्टमर्स हुन्, हाम्रो मासिक खर्च 5 लाख होला, हामीले हरेक महिना कमाउने भनेको 3 लाख हो, र कस्टमर बन्दै भए हुनाले हामीलाई चाहिँ अब इन्भेस्टमेन्ट चाहियो भन्दाखेरि चाहिँ, र हामी अझ पनि मान्छेहरू हायर गर्न चाहन्छौँ, यहाँबाट बुटवल जान चाहन्छौँ, त्यहाँबाट के अरे वालिङ स्याङ्जा जान चाहन्छौँ भन्ने खालको स्टोरी भन्यो भने इन्भेस्टमेन्ट्सहरू लगानीकर्ताले के भन्दो रहेछ भने तिमीमा म जोखिम लिन्छु, तिमीमा म चान्स लिन्छु, हुन्छ नि म पैसा दिन्छु भनेर त्यो लगानीकर्ताहरू जोडाउन सकिन्छ त्यहाँबाट। त्यो स्टोरी नै छैन भने चाहिँ गाह्रो पर्छ भनेर खोजाने, त्यसले गर्दा ट्र्याक रेकर्ड पनि बन्यो, होइन। र अर्कोमा त्यो उसमा ओके, अनि अर्को कुरा चाहिँ यहाँ नेपाली अर्को उद्यमीहरूको के छ भन्दाखेरि चाहिँ यो कम्पनी मैले गाह्रो साह्रो पारेर हुर्काएको कम्पनी हो, यसको सेयर यसको इक्विटी किन अरूलाई दिउँ भन्ने खालको छ क्या। अरूलाई दियो भने उसैले मलाई कन्ट्रोल गर्ला भन्ने कुरा छ, होइन। अब म तपाईँलाई एमाजोनको कुरा म तपाईँलाई भन्छु, होइन। एमाजोनमा जेफ बेजोसको सेयर चाहिँ 11% छ, 11 भन्नाले 89% चाहिँ सेयर त अर्को भयो नि, होइन। त्यही भएर नि उसले के भन्छ भने अरूलाई पनि मैले धेरै धनी बनाएकोले अरूले मलाई विश्वास गरेर धेरै निर्णयहरू गर्न दिन्छन्, र मैले नै सबै गरेको हुनाले मेरो 11% भए पनि केही छैन, म संसारकै धनी मान्छे हुँ भनेर उसले भन्न सक्छ क्या। त्यो नेपालमा बिस्तार बिस्तार यो चलन चाहिँ आइरहेको छ, तर नेपालमा पनि पहिलेको विभिन्न खालको अब हिस्ट्री पनि होला यहाँ, होइन, कतिले दुःख पाएका पनि होलान्। अब चाहिँ के छ भने यदि रञ्जित जस्तो मान्छे, सुमन जस्तो मान्छे, होइन, आएर चाहिँ म केही सेयर लिन्छु तिम्रो बिजनेसमा भन्नु भन्दाखेरि मान्छे हेरेर सेयर दिए हुन्छ क्या। अब त भनेर नि उहाँले 100% लिएर बस्ने होइन, उहाँ त अरू पनि काम छ नि। तर अहिले बजारमा हामीले जुन नेभिल ब्याङ्कको मैले सेयर किनेँ भने नेभिल ब्याङ्क मैले गरेर चलाउने त होइन नि, एक किसिमले त होइन, एक किसिमले भने जस्तो यो बिजनेसमा उहाँको सल्लाह पाइन्छ, नेटवर्क पाइन्छ, उहाँको ज्ञान पाइन्छ भने चाहिँ किन त्यस्तो मान्छेलाई नदिने भने अब सोच्नुपर्ने बेला आयो भन्न खोज क्या। किनभने उहाँलाई भनौँ 5-10 लाख लिएर उहाँहरू भोलि सडकमा आउने मान्छे पनि होइन, एक किसिमले त्यस्तो मान्छेहरू हामीले धेरै खोज्नु पऱ्यो लगानीकर्ताहरू, ताकि हामीले के गर्नु पऱ्यो भन्दाखेरि पछाडि जाउँ त पछाडि। त बेसिकली यो कुरा चाहिँ अब चाहिँ राम्रो लगानीकर्ता छ भने आउनुहोस् हाम्रो पालभित्र आउनुहोस्, हाम्रो कम्पनीभित्र आउनुहोस्, सेयर लिनुहोस्, कति लिनुहुन्छ भनेर। त्यसको मतलब 51% नै दिनुपर्छ भने छैन क्या। अब त्यो खालको ज्ञान चाहिँ पैसा मात्र होइन कि पैसासँग आउने ज्ञान पनि हामीले हेर्नुपर्ने हुन्छ क्या। एक्चुली यो प्योर पैसाको मात्र खेल होइन, हामीले त्यो गर्न सक्यौँ भने चाहिँ धेरै राम्रो भयो, होइन। जस्तो फेसबुकको बोर्डमा हेर्नुभयो भने पिटर थिल भन्ने मान्छे छ क्या, पिटर थिलले पेपाल सुरु गरे उसले, होइन, र उसले मार्क जकरबर्गलाई यति उसले ट्रेनिङ गर्छ कि एभ्रिडे बसेर पहिला सुरु सुरुमा, होइन, मार्क यो मिलेन त्यो मिलेन भनेर उसले पेपाल सुरु गरेर उसको ज्ञानले नै मार्क जकरबर्गको 19 वर्ष दिमाग झन्झन चम्केर गयो भन्नु खोजे नि त्यहाँबाट। मार्क जति धनी भयो उति पिटर पनि धनी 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 हुँदै गयो एक किसिमले, होइन। सो मैले भने के भने नेपालमा पनि त्यस्तो मान्छेहरू मेरो एस्टिमेसनमा के छ भने 1000-2000 छन् त्यस्तो नेपालमा, होइन, धेरै जो काठमाडौँमा होलान्। ती मान्छेहरू खोज्नुहोस्, तिनीहरूलाई लगानीकर्ता बनाउनुहोस्, लगानीकर्ता अरू बुटौलमा होलान्, पोखरामा होलान्, होइन, र उनीहरूसँग तपाईँले सहकार्य गर्न थाल्नुभयो भने तपाईँलाई इन्भेस्टमेन्टको समस्या धेरै कम हुन्छ भनौँ न। अर्कोमा जाउँ त, अब डिफिकल्टी छ, होइन, जोखिम पनि टन्नै छ। मैले भने कि अन्टरप्रिनरसिप भनेको हाई रिस्क हाई रिवार्ड हो भनेर,
र म के भन्छु भने एडभाइजर्स मेन्टर्स जस्तो मैले कम्पनी सुरु गर्दाखेरि चार वर्ष अगाडि आफ्नै कम्पनी सुरु गर्दाखेरि पनि मैले चार पाँचजना मान्छेहरूलाई चाहिँ मेरो मेन्टर्स मेरो एडभाइजर भनेर राखेको थिएँ कि एकजना हाम्रो सुबनजीको दाई पनि हुनुहुन्थ्यो सुविशाक्य होइन भन्नाले के भने उनीहरूलाई मैले पैसा नै राख्नुपर्ने होइन तर कहिले कहिले लन्च खायो कफी खायो कुराकानी गर्यो कस्तो भइरहेछ के भइरहेछ भनेर उनीहरूले आफ्नो ज्ञान मजाले बाँड्छन् भन्नु खोजे नि होइन हामीलाई अब सल्लाह लिन लाज हुनु केही पनि परेन क्या एउटा कफीको पैसा त होला होइन र आफ्नो पर्सनल बोर्ड अफ एडभाइजर्स भनेर जति अब अरूको एडभाइसहरू भयो जस्तो अब रञ्जितजीले जति जिन्दगीमा गर्नुभएको छ मन्दिर गर्नुभएको छ त्यो ज्ञानमा एक घन्टा बसेर आधा घन्टा बसेर कफी खाएर आफूले लिन पायो भने अब त्यो तालले पनि हामी स्मार्ट हुनु पऱ्यो भन्नु खोजे नि मेरै आइक्यूले मात्र भ्याउँदैन अब त अरूको आइक्यूमा पनि मैले चाहिँ इन्टरकनेक्ट हुनु पऱ्यो क्या त्यसले गर्दा त्यो हिसाबले हेर्ने हो भने चाहिँ मेरो पर्सनल बोर्ड अफ एडभाइज उहाँले के सल्लाह दिनुहुन्छ भन्दाखेरि विभिन्न खालको सल्लाह दिनुहुन्छ होइन कति म लिउँला नलिउँला त्यो आफ्नो ठाउँमा हो तर मलाई एक्सेस त भयो नि अब त एक किसिमले होइन त्यो खालको चाहिँ हामीले मानसिकता विकास गर्नु पऱ्यो अन्टरप्रेनरसिप चाहिँ लर्निङ गेम नै हो क्या यु हेभ टु लर्न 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 बिफोर यु अर्न भने जस्तो नि एक किसिमले होइन अब हाम्रोलाई सिक्नै मन लाग्दैन गर्नै मन लाग्दैन भन्ने मान्छे चाहिँ हुँदैन जस्तो अब हाम्रो महावीरजीले नै भनौँ न कति कुरा उहाँको स्टोरी हेऱ्यो भने 2012 अहिले पो के अरे नेपाल इनोभेसन सेन्टर भन्ने चम्कियो जस्तो त 2011-12 कति हन्डर खाइएको थियो त्यो बेलामा कति कुरा सिकियो भन्ने कुरा त हाम्रो थाहा छैन त्यो उहाँको स्टोरीमा त देखिन्छ पछि होइन त्यो हिसाबले चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ सुझाउँ त या अनि रिफ्लेक्सन एकदमै इम्पोर्टेन्ट छ हामी यहाँ रिफ्लेक्ट नै गरिदिनु क्या किन त्यो मिस्टेक भएछ त उही प्रश्नको कुरा आयो नि मैले पहिला गरे जस्तै किन चाहिँ हामीले मिस्टेक गरेछौँ के भएछ मेरो के ढङ्ग पुगेन मैले यो भन्नु नपर्ने रहेछ भनेर यदि डायरीमा लेखेर अलिक घोत्लिने अलिक रिफ्लेक्ट गर्ने बानी छ भने चाहिँ सायद हामीले चाँचाँडै सिकाउँला कि अब चाहिँ त्यो खालको गर्न सक्यो भने चाहिँ यस राम्रै हुन्छ होला सो मेरो 15 प्रश्नहरू यो पक्कै पनि यो प्रश्नहरू एकदमै नयाँ नयाँ प्रश्नहरू नहोलान् होइन तर मलाई के लाग्यो भने मेरो अनुभवमा आधारित चाहिँ यो प्रश्नहरू चाहिँ ठुला ठुला छाताहरू हुन् यो भित्र धेरै डाँठहरू ल्याउन सकिन्छ तर यो प्रश्नहरूबाट हामी परिचित भयो भने चाहिँ एक किसिमले हामीलाई उद्यम गर्न चाहिँ धेरै सजिलो पर्ला भन्ने खालको मेरो एउटा सानो प्रयास हो थ्याङ्क यू सो मच कुमारी ब्याङ्क प्रेजेन्स Newbie Startup Summit and Awards 2021. Search for Nepali Unicorn. Nomination from 7 provinces. Connecting with 1500 plus startups, young investors. More than 8 award categories. And you can participate. Now be ready to rise and ready to sign. In association with Garima Vikas Bank. Associate Partner FNCCI NYEF Supported by International Money Express IME NLZ Insurance Mansiri Trading Citizen Life Insurance Nimbus Tech Partner Mango Tech Television Platform Dish Home Organized by New Business Age